नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो अर्को न्यू भिडियोमा। म यो भिडियोमा रिवार्ड हिरो एपको रिभ्यू लिएर आइसकेको छु। यो एपमा चाहिँ अकाउन्ट कसरी रजिस्टर गर्ने र यो एपमा अर्निङ कसरी गर्ने र यसको विड्रल मेथड यो सबै प्रोसेस म तपाईहरुलाई यो भिडियोमा भन्ने छु। त्यसैको लागि भिडियोलाई लास्टसम्म हेर्दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसनलाई अलमा सेट गरिदिनु होला। त लागौं भिडियोतर्फ। यो एपको लिंक म चाहिँ डिस्क्रिप्सनमा दिइदिनेछु। डिस्क्रिप्सनको लिंकमा टच गरेर तपाईहरु यस्तो इन्टरफेसमा आउन सक्नुहुनेछ। यस्तो इन्टरफेसमा आइसकेपछि यो एपलाई इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईहरुनिर यस्तो इन्टरफेस खुल्नेछ। यस्तो इन्टरफेस खुलिसकेपछि तपाईहरु आफ्नो यसमा अकाउन्ट क्रिएट गर्नुपर्छ। तपाईहरु फेसबुक वा गुगलबाट आफ्नो अकाउन्ट क्रिएट गर्नु होला। जस्तै म यसमा फेसबुकबाट आफ्नो अकाउन्ट गुगलबाट आफ्नो अकाउन्ट क्रिएट गर्छु। तपाई हेर्न सक्नुहुन्छ। तपाई फेसबुक र गुगल कुनै मार्फतबाट यसमा अकाउन्ट क्रिएट गर्नु होला। अकाउन्ट क्रिएट तपाईहरु यस्तो इन्टरफेसमा आइसकेपछि तपाईहरुलाई चाहिँ यसमा अकाउन्ट भेरिफाई गर्नुपर्छ। अकाउन्ट भेरिफाई गर्नको लागि यो 3 डटमा क्लिक गर्नु होला। अनि 3 डटमा क्लिक गरिसकेपछि प्रोफाइलमा क्लिक गर्नु होला र प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँ आफ्नो फोन नम्बर हालेर चाहिँ यहाँ भेरिफाई गरिलिनु होला। आफ्नो यहाँ फोन नम्बर हालेर चाहिँ भेरिफाई गरिलिनु होला। जस्तै मेरो भेरिफाई भइसकेको छ। अनि तपाईहरु ब्याक आउनु होला। अनि हेर्न सक्नुहुनेछ म चाहिँ फोन भेरिफाई गर्यो भने मलाई चाहिँ 50 कोइन पायो। साथीहरु हेर्न सक्नुहुनेछ यता भेरिफाई योर फोन 50 कोइन पाएछ। अनि 10 कोइन चाहिँ डेली चेकिङ गरेर तपाईहरु 10 कोइन पाउन सक्नुहुनेछ। अनि तपाईहरु यो एपमा अर्निङ गर्नको लागि तपाईहरु फेसबुकमा, इन्स्टाग्राम, टिकटकमा लाइक गरेर तपाईहरु यो एपहरु चाहिँ डाउनलोड गरेर गेमहरु खेलेर चाहिँ यसमा अर्निङ गर्न सक्नुहुनेछ। अनि यसमा चाहिँ तपाईहरुलाई विड्रल कसरी गर्ने, विड्रल गर्नको लागि तपाईहरु चाहिँ रिवार्डको अप्सनमा आउनु होला। अनि तपाईहरु यो एपबाट पेपलमा विड्रल लिन सक्नुहुन्छ। साथीहरु तपाईहरुलाई थाहा होला साथीहरु पेपलमा विड्रल लिनुपर्छ किनभने यो एपमा धेरै अर्निङ हुन्छ। जुन एपमा धेरै अर्निङ हुन्छ त्यो एपमा चाहिँ पेपर रहेको हुन्छ। साथीहरु त्यसमा इसेवा हुँदैन। अनि तपाईहरुलाई धेरै अर्निङ गर्नु छ भने तपाईहरुलाई पेपल क्रिएट गर्नुपर्छ है साथीहरु। तपाईहरु युट्युबमा भिडियो हेरेर चाहिँ पेपल क्रिएट गरिलिनु होला। अनि यो भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने लाइक गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला। जय नेपाल।